नमस्ते विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा हामीले कक्षा 4 को गणित विषय अन्तर्गत पाठ 6 मा रहेको भिन्न, दशमलव र प्रतिशत भन्ने पाठ अन्तर्गत रहेर छलफल गर्नेछौँ। भाइ बहिनीहरूले अघिल्लो कक्षामा पनि भिन्न सम्बन्धी केही कुराहरू चाहिँ जानिसक्नु भएको छ हो। के जान्नु भएको थियो सम्झिनुस् त? हो, अघिल्लो कक्षामा चाहिँ हामीले आधा कस्तोलाई भन्ने, तिहाई कस्तोलाई भन्ने अनि चौथाई कस्तोलाई भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। यसै गरी समान हर भएका भिन्नहरू कस्ता हुन्छन् र ती समान हर भएका भिन्नहरूमा चाहिँ सबैभन्दा सानो भिन्न कुन चाहिँ हुन्छ, कसरी छुट्याउने, ती मध्ये सबैभन्दा ठुलो भिन्न कसरी छुट्याउने, ती समान हर भएका भिन्नहरूलाई सानोदेखि ठुलोको क्रममा कसरी राख्ने अथवा ठुलोदेखि सानोको क्रममा कसरी मिलाएर राख्ने भन्ने विषयमा अघिल्लो कक्षामा चाहिँ हामीले जानिसकेका थियौँ। अब आजको कक्षामा चाहिँ हामीले थप केही नयाँ कुराहरू जान्नेछौँ। आज त हामीले यहाँ फरक प्रकारको भिन्न पनि पढ्छौँ। हेर्नुहोस् है, अघिल्ला कक्षाहरूमा हामीले उपयुक्त भिन्नहरूको बारेमा पढेका थियौँ। त्यस्ता भिन्नहरू प्रयोग गरेर चाहिँ धेरै समस्याहरूको समाधान गरेका थियौँ। तर आज त नयाँ खालको भिन्न भनेपछि अनुपयुक्त भिन्न, साथै आज त मिश्रित सङ्ख्या भन्ने नयाँ कुराहरू हामीले जान्नेछौँ। सबैजना भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकमा यो उपयुक्त भिन्न, अनुपयुक्त भिन्न र मिश्रित सङ्ख्या भन्ने शीर्षक अन्तर्गत रहेर पल्टाएर बस्नुहोस् है। अब म पहिला सुरुमा यहाँ एउटा तपाईहरूलाई चित्र देखाउँछु। यहाँ कोठा भएको चित्र छ मसँग, हेर्नुहोस् त। अब यो चित्रमा तपाईहरूलाई छाया पारेर देखाउनुहोस् भनेर 3 का मुनि 10 भिन्नलाई जनाउनुहोस् भनेर भनियो भने कसरी जनाउने होला? यो छाया पार्नुपर्ने हुन्छ। पहिला त यहाँ तल लेखिएको हर हो, माथिको अंश हो भन्ने कुरा हामीले अघिल्ला कक्षाहरूमा पनि थाहा पाइसकेका छौँ। यो हरले चाहिँ सिङ्गो वस्तुलाई बराबर कति भाग लगाइयो भन्ने अवधारणा दिन्छ। भनेपछि यहाँ 10 भाग लगाइएको रहेछ। 10 वटा कोठा छन् कि छैनन् होला, गन्ती गरौँ है। 1 2 3 4 5 6 7 8 9 10। यी 10 भागमध्ये हामीले अब कति भागमा छाया पार्नुपर्ने भयो त? हो, 10 भागमध्ये हामीले अब 3 भागमा छाया पारेर देखाउनु पर्ने भयो। सकिन्छ होला त? सकिन्छ। 3 वटा कोठाहरूमा छाया पारिदिउँ न। मैले अहिले पहिलो कोठामा छाया पारेँ है, यही कोठामा मात्रै पर्ने गरी। यसै गरी अर्को दोस्रो कोठामा छाया पारेँ मैले। एउटा कोठा, दुईटा कोठा त भयो, तर चाहिएको छ 3 वटा भनेपछि अर्को थप एउटा कोठामा पनि के गरेँ त मैले छाया पारेँ। यसरी यो 3 का मुनि 10 भिन्नलाई हामीले यसरी छाया पारेर देखायौँ। 10 भागमध्ये 3 भाग चाहिँ छाया पार्ने भनेर भनिया त हो नि। हो ल, यसरी छाया पार्न त सकिन्छ। तर कसैले तपाईँलाई चाहिँ यसलाई ट्याक्कै उल्टाइदिएर, हेर्नुहोस् है, यो भिन्नलाई उल्टाइदिएर 10 का मुनि 3 भागमा छाया पार्नुहोस् त भनिदियो भनेदेखि कसरी पार्ने होला? 3 भाग मध्ये 10 भाग भनेको छ कि भन्न खोजेको होला? के होला? यो त मिल्दैन कि जस्तो नि लाग्ला कतिजनालाई त। हो, आज हामीले यस्तै हिसाबहरू पढ्छौँ, रमाइलो छ। हेर्नुहोस् है, 3 का मुनि 10 भने त हामीलाई थाहा छ। 10 का मुनि 3 भने चाहिँ कस्तो होला त? कसरी लेख्ने होला, कसरी छाया पार्ने होला, त्यो पनि आज हामीले जान्नेछौँ। सबैजना इच्छुक हुनुहुन्छ? तयार हुनुभयो? ल सुरु गरौँ है त। अब सुरु गर्नुभन्दा अगाडि म एउटा मिठो फलफुल देखाउँछु। ल हेर्नुहोस् त, के होला यो? हो, यो हो स्याउ। स्याउलाई अङ्ग्रेजीमा चाहिँ के भन्छौँ त हामीले? स्याउलाई अङ्ग्रेजीमा एप्पल भन्छौँ। एप्पल, एप्पल भनिन्छ। अब मेरो हातमा अहिले यहाँ हेर्नुहोस् है, मैले 2 वटा स्याउहरू लिएँ। हातमा अहिले मेरो कतिवटा स्याउहरू छन् त? 2 वटा छन्। कतिवटा स्याउ छ लेख्नुहोस् भने लेख्न सकिन्छ? किन नसक्ने नि? सरको हातमा 2 वटा स्याउहरू छन् भनेर लेख्न सकिहाल्यो नि। सक्यो कि सकिएन? सकियो।
अब यी दुईवटा स्याउहरूमध्ये एउटा स्याउलाई चाहिँ मैले हेर्नुहोस् है यहाँ चक्कुको सहायताले बराबर हुने गरी दुई भाग लगाउँछु। ल हेर्नुहोस् है, तपाईँहरूले गर्दाखेरि चाहिँ हात काट्न सक्छ, घाउ हुन सक्छ। तपाईँहरूले नै यसरी बराबर दुई भाग लगाउनु पर्ने भयो भने चाहिँ आफ्नो अभिभावकको सहयोग लिनुपर्ने हुन्छ। मैले यसलाई बराबर दुई टुक्रा बनाएँ। ल हेर्नुहोस् त, आधा आधा बनाएँ। सिङ्गोलाई बराबर दुई भाग लगाएपछि के हुन्छ भनेको थियो, आधा हुन्छ भनेको होइन। यता एउटा आधा एउटा आधा, दुईटा आधा मिलेर एउटा सिङ्गो बन्यो। अब यो मेरो हातमा आधा स्याउ छ भनेर यसलाई गणितीय वाक्यमा कसरी लेख्ने होला त? आधालाई कसरी लेख्ने होला? अघिल्लो कक्षामा जानिएको छ नि, आधालाई पनि भिन्नको रूपमा लेख्न सकिन्छ भनेर। आधा भनेको त एकका मुनि दुई हो भनेर भनेको होइन हामीले? हो त नि, बराबर दुई भाग लगाइएको मध्ये दुई भागको एक भाग भनेर भनेको। दुई भागको एक भाग भनेको चाहिँ आधा हो भनेर पढेको होइन? हो, ल हेर्नुहोस् है, आधालाई एकका मुनि दुई भनेर लेख्न सकिँदो रहेछ। तर मेरो हातमा अहिले एउटा सिङ्गो स्याउ र एउटा चाहिँ आधा स्याउ छ। अब यसलाई चाहिँ एकैचोटि गणितीय वाक्यमा कसरी लेख्ने होला त? एउटै भिन्नमा, दुईटा नबनाइकन एउटै भिन्नमा कसरी लेख्ने होला त? सिङ्गो स्याउ एउटा छ, आधा स्याउ एउटा छ। सिङ्गोलाई एकले जनाइन्छ, आधालाई एकका मुनि दुईले जनाइन्छ। दुईटैलाई मिलाएर कसरी लेख्ने होला? यसको लागि चाहिँ एउटा सजिलो तरिका के छ भने यो सिङ्गोलाई पनि पहिला आधा बनाइदिउँ। ल आउनुहोस् है, चक्कु छ मसँग यहाँ, धारिलो छ। चक्कुलाई चाहिँ अङ्ग्रेजीमा के भन्छन् भन्नुहोस् त? हो, नाइफ भन्छन्। के या नाइफ, नाइफ भन्छन्। यो चाहिँ अभिभावक अगाडि भएपछि मात्र चलाउनु पर्छ, त्यही पनि अभिभावकको सहायताले। आफूले गर्नु हुँदैन है, धारिलो हुन्छ, हात काट्न सक्छ, रगत आउँछ। ल हेर्नुहोस् त, अब मैले चाहिँ यहाँ काटेँ, यसलाई बराबर दुई भाग हुने गरी मैले यो स्याउलाई फेरि के गरेँ त? काटेँ। ल अब यो स्याउ भयो दुईवटा आधा र अघिको एउटा आधाले गरेर मसँग अहिले जम्मा कतिवटा आधा भए त? जम्मा तीनवटा आधा स्याउहरू भए। अब यो तीनवटा आधालाई चाहिँ गणितीय वाक्यमा लेख्न सकिन्छ होला नि त? ल आउनुहोस् त, लेखिहेरौँ। तीनवटा आधा, मसँग अहिले जम्मा कतिवटा आधा स्याउहरू भए त? तीनवटा आधा स्याउहरू भए। ल हेर्नुहोस् है, तीनवटा आधा। ल हेर्नुहोस् है, तीनवटा आधा भनेपछि आधा भनेको त हामीले थाहा पाइहाल्यौँ, एकका मुनि दुई हो। कतिवटा भन्दा तीनवटा है। तीनवटा भनेपछि तीन ठाउँमा आधा छ नि त हाम्रो, कि होइन? आधा चाहिँ कति ठाउँमा छ? तीन ठाउँमा छ नि। एउटा र दुईटा यहाँ एउटा हातमा लिएँ मैले, अर्को यहाँ छ। भनेपछि तीन ठाउँमा के छ? आधा छ। त्यसैले यो तीनवटा आधालाई जनाउनलाई चाहिँ हामीले बिचमा ओटाको ठाउँमा गुणनको चिन्ह लेख्छौँ। अब के गर्ने त भन्दा यहाँ हेर्नुहोस् है, यो तीनवटा आधालाई चाहिँ हामीले कसरी एउटै भिन्नमा लेख्छौँ भने अब यो माथि माथिको चाहिँ गुणन गरिन्छ जहिले पनि। हेर्नुहोस् है, तीनलाई एकले गुणन गर्दा तीन एकान तीन, तल चाहिँ दुई जस्ताको तस्तै भए। तीनवटा आधालाई एउटै भिन्नमा लेख्दा त तीनका मुनि दुई भयो। तर ल हेर्नुहोस् है, हामीले त यस्तो खालको भिन्न खासै पढिएको छैन नि। अहिलेसम्म यस्तो भिन्न आछ त? हामीले अगाडि पढेका भिन्नहरूमध्ये भन्दा यो भिन्न के कारणले फरक छ होला? ल भन्नुहोस् त। भिन्नको यो तलको सङ्ख्यालाई हामीले हर भन्छौँ, माथिको सङ्ख्यालाई हामीले अंश भन्छौँ। हामीले अहिलेसम्म कस्तो भिन्न मात्र पढेका थियौँ भन्दा यो हर ठुलो भएको, अंश सानो भएको। जस्तै अघि भर्खर हामीले कक्षाको सुरुमा छाया पार्यौँ, 10 भाग मध्ये 3 भाग हामीले छाया पार्यौँ। यो हर के भयो त? यहाँ हर ठुलो भयो, अंश के भयो त? अंश सानो भयो। यस्तो हर ठुलो, अंश सानो भएको भिन्न पढिराखेका थियौँ हामीले त। यहाँ त अचानक कस्तो खाले भिन्न आइदियो भन्दा हर चाहिँ सानो, अंश चाहिँ ठुलो भएको भिन्न आयो। हो, यस्तो भिन्नलाई चाहिँ हेर्नुहोस् है, जसको
हर ठुलो छ अंश सानो छ त्यस्तो भिन्नलाई उपयुक्त भिन्न भनेर भनिन्छ। के भनिन्छ? उपयुक्त भिन्न। अर्थात् हामीले अहिलेसम्म 3 कक्षामा अनि 4 कक्षामै पनि योभन्दा अघिल्लो कक्षामा त कस्ता खाले भिन्नहरू मात्र पढेका रहेछौँ त भन्दा उपयुक्त भिन्नहरू मात्र पढिएको रहेछ। र अहिले आएर नयाँ खाले भिन्न आयो। यी उपयुक्त भिन्नमा चाहिँ हर ठुलो अंश सानो हुने रहेछ। तर यहाँ त फरक खालको भिन्न छ, हर सानो अंश ठुलो छ। हो, यस्तो भिन्नलाई चाहिँ अनुपयुक्त भिन्न भनेर भनिन्छ। जहाँ हर ठुलो अंश सानो उपयुक्त भिन्न अनि हर सानो अंश ठुलो अनुपयुक्त भिन्न। ल यता हेर्नुहोस् त सबैजनाले, हेर्नुहोस् है, भिन्नको हर भन्दा अंश सानो हुँदा, हर भन्दा के सानो? हो, अंश सानो। जस्तै यस तलको हर भयो, हर 5 छ अंश 3 छ भनेपछि 5 भन्दा 3 चाहिँ सानो भयो। सानो हुँदा यस्तो भिन्नहरूलाई उपयुक्त भिन्न भनिन्छ। जस्तै 3 का मुनि 5, 2 का मुनि 7, 1 का मुनि 3 र 5 का मुनि कति? 5 का मुनि 7। यी सबै भिन्नहरूमा हर चाहिँ ठुलो छ, अंश चाहिँ के छ त? अंश साना छन्। त्यस कारणले यदि हर चाहिँ ठुलो अंश चाहिँ सानो छ भने यस्तो भिन्नलाई चाहिँ के भन्न सकियो त? हो, उपयुक्त भिन्न भन्न सकियो। तर हामीले अहिले भर्खरै पढेको नयाँ भिन्न चाहिँ के हो रे? अनुपयुक्त भिन्न हो। अनुपयुक्त भिन्नलाई चाहिँ, अनुपयुक्त भिन्नमा चाहिँ के हुन्छ त? हर चाहिँ सानो अंश चाहिँ ठुलो हुन्छ। ल आउनुहोस् त हेरौँ। यहाँ के लेखिएको छ पढ्नुहोस् है। भिन्नको हर भन्दा अंश ठुलो हुँदा त्यस्तो भिन्नलाई अनुपयुक्त भिन्न भनिन्छ। जस्तै उदाहरणहरू हेरौँ है। यहाँ हेर्नुहोस् त उदाहरणहरू। 7 का मुनि 5 भनेको छ। 5 भनेको हर भयो, 7 भनेको अंश भयो। हर भन्दा अंश ठुलो। यहाँ पनि 10 का मुनि 7 भनेको छ। हर भन्दा के ठुलो? अंश ठुलो। यहाँ पनि हर भन्दा अंश ठुलो, यहाँ पनि हर भन्दा अंश ठुलो। यसरी हर भन्दा अंश ठुलो भएको भिन्नलाई त के पो भनिदो रहेछ? अनुपयुक्त भिन्न भनिदो रहेछ। मैले सुरुमा एउटा प्रश्न सोधेको थिएँ नि, तपाईहरुलाई थाहा छ? 3 का मुनि 10 त हामीले लेख्यौं, 10 का मुनि 3 चाहिँ के होला, हुने होला कि नहुने होला भनेको थियौं। हुँदो रहेछ नि। यसमा त हर भन्दा अंश ठुलो छ, त्यसकारणले यो भिन्न के भयो त? अनुपयुक्त भिन्न भयो। ल हेर्नुस् है, अब दुईटा कुरा जानिसकियो है भाइ बहिनीहरु, दुईटा कुरा सिकियो। एकचोटि मैले फेरि दोहोऱ्याउँछु ती दुईटा कुराहरू। दुई प्रकारका भिन्नहरूको बारेमा हामीले जानिसक्यौं। एउटा उपयुक्त भिन्न, अर्को अनुपयुक्त भिन्न। यदि भिन्नको हर चाहिँ ठुलो, अंश चाहिँ सानो छ भने त्यस्तो भिन्न उपयुक्त भिन्न भयो। र हर चाहिँ के त? हर चाहिँ ठुलो, अंश चाहिँ सानो छ भने त्यस्तो भिन्न चाहिँ अनुपयुक्त भिन्न भयो। अब अर्को पनि एउटा थप भिन्न छ। ल हेर्नुस् है, अब यो आधा स्याउ भयो, यो सिङ्गो स्याउ भयो। यो सिङ्गो र आधालाई पनि एकैचोटि लेख्न मिल्छ। हेर्नुस् है, अघि चाहिँ हामीले के गर्यौं त भन्दा सिङ्गो र आधालाई लेख्दा पहिला सुरुमा सिङ्गो एउटा स्याउ थियो यहाँ अघि हामीसँग, र आधा एउटा थियो। यसलाई लेख्नलाई हामीले सिङ्गोलाई पनि आधा बनायौं अनि तीनवटा आधाहरू भए र तीनवटा आधालाई हामीले भिन्नमा लेख्यौं। तर अब आधा नबनाइ पनि लेख्न सकिन्छ है। कसरी होला? ल हेर्नुस्, यो हो सिङ्गो स्याउ, यो हो आधा स्याउ। मसँग अहिले कस्ता कस्ता स्याउहरू रहेछन् त भन्दा एउटा सिङ्गो स्याउ रहेछ, एक सिङ्गो प्लस अर्को के छ, एक आधा स्याउ छ। एउटा सिङ्गो र एउटा आधा स्याउ छ मसँग अहिले। अब सिङ्गो स्याउ भनेपछि त एउटा एक छ, यसलाई कतिवटा स्याउ छ सरको हातमा भन्दा एउटा छ भनेर लेख्न सकिहालिन्छ नि। अहिले एउटा स्याउ छ सिङ्गो चाहिँ, प्लस अनि आधा चाहिँ कतिवटा छ भन्दा आधा पनि एउटा छ, आधा पनि के छ,
एउटा छ भने आधालाई कसरी लेख्ने त भिन्नको रूपमा? अघिल्लो कक्षामा पनि हामीले जानिसकेका छौँ नि, आधालाई एकका मुनि 2 भनेर लेख्ने। ल हेर्नुहोस् त है, एउटा सिङ्गो स्याउ एउटा आधा स्याउ छ। अब यसलाई कसरी लेखिन्छ त भन्दा गणितीय वाक्यमा कसरी लेख्ने प्रचलन छ भन्दा यो बिचको प्लसलाई हटाइदिने अनि यसरी लेख्ने। अगाडिको 1 जस्ताको तस्तै, यताको 1 का मुनि 2 जस्ताको तस्तै, यसलाई ल्याएर जोडेर लेखिदिने। यो 1 चाहिँ यो धर्काको बिचमा हुने गरी लेख्ने। यसरी लेख्ने चलन छ। हेर्नुहोस् है, बिचको प्लस चाहिँ लेखिँदैन। र पढ्ने चाहिँ कसरी त फेरि? अब यो त हेर्दै अलि अनौठो खालको सङ्ख्या देखियो। यस्तो सङ्ख्या त हामीले अहिलेसम्म देखेका थिएनौँ। यहाँ त 2 खालको सङ्ख्या मिलेको छ। हेर्नुहोस् है, एउटा चाहिँ पूर्ण सङ्ख्या छ, पूर्णाङ्क छ, 1 भनेर एउटा सङ्ख्या नै भयो, सिङ्गो सङ्ख्या। अर्को चाहिँ 1 का मुनि 2 भनेर अर्को चाहिँ भिन्न छ। भनेपछि यहाँ त 2 खालको भिन्न र सङ्ख्या मिलेर बनेको सङ्ख्या रहेछ, मिसिया छ। 2 खालको सङ्ख्या यहाँ के भएको छ? मिसिएको छ। एउटा पूर्ण सङ्ख्या छ, अर्को भिन्न छ। यसरी सङ्ख्यालाई र भिन्नलाई, पूर्ण सङ्ख्यालाई र भिन्नलाई एकै ठाउँमा मिसाएर लेखिएको सङ्ख्यालाई चाहिँ मिश्रित सङ्ख्या भनेर भनिन्छ। नयाँ कुरो जानियो। हेर्नुहोस् है, के भन्ने रहेछ यसलाई? मिश्रित सङ्ख्या भन्ने रहेछ। ल हेर्नुहोस् है, अब यता हेरौँ, नयाँ कुरो यहाँ हेरौँ है त। सिङ्गो सङ्ख्या र उपयुक्त भिन्नको रूपमा व्यक्त गरिएको सङ्ख्यालाई मिश्रित सङ्ख्या भनिन्छ। कस्तो कस्तो रहेछ हेर्नुहोस् है। एउटा रहेछ सिङ्गो सङ्ख्या, एउटा के रहेछ? सिङ्गो सङ्ख्या, जस्तै यहाँ 1 सिङ्गो सङ्ख्या भयो। अर्को उपयुक्त भिन्न, यहाँ चाहिँ फेरि यतापट्टि अनुपयुक्त भिन्न हुनु भएन। भिन्नमा लेखेको चाहिँ कस्तो हुनु पर्यो त भन्दा उपयुक्त नै हुनु पर्यो। उपयुक्त भनेको हर ठुलो अंश सानो हो। यसरी सिङ्गो सङ्ख्या र उपयुक्त भिन्नलाई मिसाइएर लेखिएको सङ्ख्यालाई नै के भन्ने रहेछ त? मिश्रित सङ्ख्या भनेर भन्ने रहेछ। जस्तै यहाँ उदाहरणहरू हेरौँ। 4 सिङ्गो 1 का मुनि 2। ल हेर्नुहोस् त है, सिङ्गो सङ्ख्या पनि छ, भिन्न पनि छ। यसै गरी अर्को हेरौँ है, 2 सिङ्गो 4 का मुनि 5। अर्को सङ्ख्या पनि छ है, 2 सिङ्गो कति? 4 का मुनि 5। यसै गरी अर्को 5 सिङ्गो 3 का मुनि 5। ल हेर्नुहोस् त है, यसरी मिश्रित सङ्ख्या र के होला अर्को? मिश्रित सङ्ख्या भनेको चाहिँ सिङ्गो सङ्ख्या र उपयुक्त भिन्न दुवैको मिश्रित रूपलाई चाहिँ के भन्ने रहेछ त? मिश्रित सङ्ख्या भनेर भन्ने रहेछ। ल, 3टा नयाँ कुरा थाहा पाइयो। तपाईँहरूले सिक्नुभयो नि 3टा कुराहरू के रहेछन्? एकचोटि फेरि सम्झिनुहोस् त। सुरुमा उपयुक्त भिन्न। उपयुक्त भिन्नमा चाहिँ के हुन्छ त भन्दा हर ठुलो अंश सानो हो। स्याबास, त्यही हो। ल हेर्नुहोस्, यसै गरी अनुपयुक्त भिन्नमा चाहिँ हर सानो अंश ठुलो। त्यसै गरी भर्खरै थाहा पाएको चाहिँ के भन्दा त मिश्रित सङ्ख्या। मिश्रित सङ्ख्यामा चाहिँ सिङ्गो सङ्ख्या र उपयुक्त भिन्नलाई मिसाइएर लेखिएको सङ्ख्यालाई नै के भन्ने रहेछ? मिश्रित सङ्ख्या भन्ने रहेछ। अब हेरौँ है, यहाँ अरू यस्तै हिसाबहरू हामीसँग धेरै छन्। यहाँ हामी किताबको अभ्यास हेरौँ एकचोटि। ल हेर्नुहोस्, तलको चित्रमा रङ्गाइएको भागले कति जनाउँछ? सही उत्तर छानेर कापीमा लेख्नुहोस् भनिएको छ। तपाईँहरूको किताबमा नि यही प्रश्न छ। म चाहिँ यहाँ सही उत्तरमा गोलो घेरा लगाउँछु। तपाईँहरूले चाहिँ यो सबै लेखिरहनु परेन। यो मध्येको सही उत्तर चाहिँ जुन हो त्यसलाई आफ्नो कापीमा लेख्नु पर्यो। अब पहिला सुरुमा यो कस्तो खाले भिन्न होला त? उपयुक्त भिन्न होला कि अनुपयुक्त भिन्न होला कि मिश्रित सङ्ख्या होला कि कस्तो होला? यो त उपयुक्त भिन्न हो। किन भन्दा हर ठुलो छ, अंश के छ? सानो छ। यस्तोलाई के भनिन्छ? उपयुक्त भिन्न भनिन्छ। अब यसलाई पहिला सुरुमा बराबर कति भाग लगाइएको छ त्यसलाई तल हरमा लेखिन्छ। यहाँ यो 2टा सेतो भएको भागबाट गरौँ है त। 1 2 3 4 5 6 7 8 भनेपछि
बराबर 8 भाग लगाइएको रहेछ। कति भाग लगाइएको रहेछ? 8 भाग भनेपछि सबैको तल 8 छ। अनि 8 भागहरूमध्ये पनि कति भाग चाहिँ रङ्गाइएको छ होला त? गन्ती गरौँ है। यहाँबाट हेर्नुहोस् त, तपाईँहरूले पनि म सँगसँगै गन्ती गर्नुहोस्। 1 2 3 4 5 6 भाग चाहिँ रङ्गाइएको रहेछ। यो दुईटा त सेतो छ, रङ्गाइएको छैन भने माथि अंशमा लेखिनु पर्ने भयो 6। माथि 6 तल 8 भनेपछि 6 का मुनि 8। यो त होइन, 3 का मुनि 8 कहाँ छ त? यहाँ रहेछ 6 का मुनि 8 भनेपछि यसलाई अब म गोलो घेरा लगाउँछु। तपाईँहरूले चाहिँ यो सही उत्तरलाई आफ्नो कापीमा लेख्नुहोस् है। हुन्छ? शाबास। ल यसै गरी अर्को चित्रमा हेरौँ है। तलको चित्रमा रङ्गाइएको भागले कति जनाउँछ? सही उत्तर छानेर कापीमा लेख्नुहोस् भनेको छ। ल हेर्नुहोस् है। अब यहाँ पनि बराबर कति भाग लगाइएको छ? गन्ती गरौँ है त। 1 2 3 4 5 6 7 8 बराबर 8 भाग लगाइएको छ भनेपछि तल हरमा 8 हुनु पर्यो। यहाँ र यहाँ सही दुई ठाउँमा, अरू त मिल्दै मिलेनन्, किनभने यो 2 छ, यसमा 6 छ, यसमा 7 छ, लेख्नै परेन। अनि 8 भागहरूमध्ये पनि कति भाग चाहिँ रङ्गाइएको छ होला? त्यो गन्ती गरौँ। 1 2 3 भनेपछि 3 का मुनि 8 हुने भयो। यसमा 6 का मुनि 8 छ, 6 भाग रङ्गाइएकै होइन, लेख्नै पाइएन। यहाँ छ 3 का मुनि 8। 1 2 3 भागै रङ्गाइएको हो। त्यसैले यसलाई के गर्नु पर्यो त? गोलो घेरा लगाउनु पर्यो। ल हेर्नुहोस् है, लाग्यो कि लागेन? लाग्यो। तपाईँहरूले चाहिँ यो सही उत्तर कापीमा लेख्नुहोस् है। हुन्छ? शाबास। यसै गरी हेरौँ है अर्को चित्र। ल हेर्नुहोस् है। तलको चित्रमा रङ्गाइएको भागले कति जनाउँछ होला त? अहिलेको जस्तै हो। पहिला जम्मा कति भाग लगाइएको छ त्यो हेरौँ है। 1 भाग 2 भाग 3 भाग 4 भाग लगाइएको छ भनेपछि हरमा हुनु पर्यो 4। हेर्दै जाउँ त, यहाँ त काहीँ पनि छैन कि क्या हो? यहाँ रहेछ लास्टमा। भनेपछि त सिधै 4 भाग लगाइएको, अरू भिन्न नै छैन। सही यही हुन सक्ने सम्भावना छ। 4 भागमध्ये पनि रङ्गाइएको भाग 1 छ भनेपछि माथि अंशमा हुनु पर्यो कति? 1 हुनु पर्यो। 1 त धेरैको छ, तर हर पनि मिल्नु पर्यो नि त। हर यसको मिल्यो, यसको माथि अंश पनि मिल्यो भनेपछि 1 का मुनि 4। यही रहेछ हाम्रो सही उत्तर। 4 भागमध्ये 1 भाग चाहिँ रङ्गाइएको। ल अब यसलाई के गरौँ? गोलो घेरा लगाइदिउँ? लगाइदिउँ त? लाए है त। ल हेर्नुहोस् त, गोलो घेरा लाग्यो। तपाईँहरूले के गर्ने त? यो सही उत्तरलाई आफ्नो कापीमा लेख्ने। सक्नुहुन्छ? सबैले सक्नुहुन्छ नि? शाबास। ल अर्को हेरौँ है त। अहिलेको जस्तै चित्रमा रङ्गाइएको भागले कति जनाउँछ होला? भिन्नमा लेख्नु पर्यो। पहिला यो आयतलाई बराबर कति भागमा बाँडिएको छ त्यो हेरौँ है। यतापट्टि 1 भाग, यतापट्टि 1 भाग, 2 भागमा बाँडिएको छ भने तल हरमा त 2 हुनु पर्यो। यसमा 3 छ, मिलेन। 4 छ, मिलेन। 2 यसमा रहेछ, अरू हेरौँ 5 छ, 1 छ भनेपछि त अघिको जस्तै सही उत्तर हुने सम्भावना त यो एउटा मात्र देखियो। अंश चाहिँ मिल्छ कि मिल्दैन होला त? अंश हेरौँ है। अंश भनेपछि 1 भाग मात्र रङ्गाइएको कारणले माथि अंशमा 1 हुनु पर्यो। 2 भागमध्ये 1 भाग रङ्गाइएको छ कि छैन यसमा? भनेपछि यसको माथि अंशमा त 1 नै छ भने यो पनि मिल्यो। ल हेर्नुहोस्, 1 का मुनि 2 चाहिँ यसको के रहेछ? सही उत्तर रहेछ। कस्तो उत्तर रे? सही उत्तर रहेछ। सही उत्तरलाई कहाँ लेख्ने त? कापीमा लेख्ने। म चाहिँ गोलो घेरा लगाइदिन्छु। ल यो गोलो घेरा लागेको उत्तरलाई कहाँ लेख्नु पर्यो भाइ बहिनीहरू? कापीमा लेख्नु पर्यो है त। अब के आउँछ होला हेर्नुहोस् है। अहिलेको जस्तै तलको चित्रमा रङ्गाइएको भागले कति जनाउँछ? सही उत्तर छानेर कापीमा लेख्नुहोस् भनेको छ। ल हेर्नुहोस् है। अब यहाँ एउटा त्रिभुज छ। त्रिभुजभित्र यहाँ कति धेरै त्रिभुजहरू छन्। कतिवटा त्रिभुजहरू रहेछन्? यहाँबाट गनाउँ त। 1, यसले 2, यसले 3, यसले 4 रहेछ भनेपछि बराबर 4 भाग लगाइएको रहेछ यो ठुलो सिङ्गो त्रिभुजलाई। भनेदेखि त हरमा कति हुनु पर्यो त? हरमा 4 हुनु पर्यो। यसको हरमा 2 छ,
यसको हरमा 4 छ भनेपछि यही उत्तर होला त? हुन पनि सक्छ, नहुन पनि सक्छ। अरू पनि त हरमा 4 भएका छन् कि हेर्दै जाउँ है। यसमा छैन, यसमा रहेछ है, के यो चाहिँ उत्तर हो त? यसलाई गोलो लगाइदेऊ। अहिले चेक गर्ने बाँकी छ। अहिले हर पो हेरियो त, हरमा 4 भएको यो दुईटा भेटियो। अब अर्को के हेर्न बाँकी छ? कति भाग रङ्गाइएको छ भनेर हेर्न बाँकी छ। 1 भाग, 2 भाग, 3 भाग। 3 भाग रङ्गाइएको छ भनेपछि माथि अंशमा चाहिँ कति हुनु पर्यो? 3 हुनु पर्यो। भनेपछि यहाँ यसको माथि 3 छ, तल 4 छ। 3 का मुनि 4। ल हेर्नुहोस् है, यो 3 का मुनि 4 नै हाम्रो कस्तो उत्तर हो भन्दा सही उत्तर हो। यसलाई गोलो घेरा लगाइयो। ल अब अर्को प्रश्न हेर्नुहोस् है। दिएका भिन्नहरूमा उपयुक्त भिन्न, अनुपयुक्त भिन्न र मिश्रित सङ्ख्या चिनेर कापीमा सार्नुहोस् भनेको छ। ल हेर्नुहोस्, यो मध्ये पहिला सुरु उपयुक्त भिन्न चाहिँ के होला नि त हेरौँ है। अब यो त अगाडि सिङ्गो सङ्ख्या र उपयुक्त भिन्न छ, मिश्रित सङ्ख्या भइहाल्यो। यसको चाहिँ हर सानो छ क्या। हर सानो भएपछि अंशभन्दा हर सानो भइदियो भने त यो त के हो? अनुपयुक्त भिन्न हो। यो लेख्न मिलेन, तर यो चाहिँ मिल्छ होला सायद। 1 का मुनि 2 भनेको छ, 1 भयो अंश, 2 भयो हर। अंशभन्दा के ठुलो? हर ठुलो। त्यसैले यो चाहिँ यहाँ ल्याउनु पर्यो। 1 का मुनि 2 लाई कहाँ राख्नु पर्यो त? उपयुक्त भिन्न भएको ठाउँमा राख्नु पर्यो। पर्यो कि परेन? किन राखेको भन्नुहोस् त? हो, भेरी गुड। ल हेर्नुहोस्, किन राखिएको त भन्दा उपयुक्त भिन्न भनेका त्यस्ता भिन्न हुन् जसको चाहिँ अंशभन्दा हर ठुलो हुन्छ। यसको अंशभन्दा हर ठुलो छ, तर यसमा त अंशभन्दा हर सानो छ है। 7 भन्दा 4 सानो हो नि त। यस्तोलाई चाहिँ अनुपयुक्त भिन्न भनिन्छ। अहिले यता तल अनुपयुक्त भिन्न लेख्दा यसलाई लेखियो। अब 5 का मुनि 3 पनि राख्न मिलेन। किन मिलेन त भन्दा यसको पनि अंशभन्दा हर सानो छ, सानो भएपछि अनुपयुक्ततिर गयो। अर्को 2 का मुनि 4 भनेको छ, यो चाहिँ मिल्यो है। फेरि किन मिल्यो त भन्दा अंशभन्दा हर ठुलो छ। अंशभन्दा हर ठुलो हुने बित्तिकै त्यो त उपयुक्त भिन्नमा आइहाल्यो है। अर्को हेरौँ है त। 6 का मुनि 4 भनेको छ। 6 का मुनि 4 पनि हामीलाई थाहा छँदैछ नि, अंशभन्दा हर सानो भएपछि यता अनुपयुक्ततिर गयो भन्ने कुरा हामीले थाहा पायौँ। यसै गरी 5 का 5 हो त यो। 5 त छ, तर अगाडि 1 पनि छ। 1 र 5 कति भयो? 15 भयो। 15 का मुनि 9 भनेपछि त हर सानो भयो, लेख्नै पाइएन। अर्को 1 का मुनि 3 भनेपछि हो यो चाहिँ मिल्छ कि क्या हो? अंशभन्दा हर ठुलो छ, त्यस कारणले यो पनि कस्तो भिन्न भयो त? अनुपयुक्त भिन्न हो? होइन, अनुपयुक्त भिन्नमा त हर सानो हुनुपर्छ। यसमा त हर अंशभन्दा ठुलो छ, त्यसैले यो उपयुक्त भिन्न हो। यसै गरी अर्को छ 8 का मुनि 5, अंशभन्दा हर सानो मिलेन यसमा। अर्को 6 का मुनि 3 के छ? हो, यसमा पनि अंशभन्दा हर सानो छ, त्यसैले यो अनुपयुक्त भिन्न हो। यता लेखौँ अब, अनुपयुक्त भिन्न जति यहाँ लेखौँ है। अब यो अगाडिको त मिश्रित सङ्ख्या भइहाल्यो। 7 का मुनि 4 चाहिँ अनुपयुक्त भिन्न हो, किन भन्दा अंशभन्दा हर सानो छ, यसलाई लेख्नु पर्यो। यसै गरी 5 का मुनि 3 पनि अनुपयुक्त भिन्न हो, किन भन्दा किन होला? अंशभन्दा हर सानो। यसै गरी 6 का मुनि 4 पनि अनुपयुक्त नै हो, यहाँ लेख्नु पर्यो। 5 का मुनि 15 पनि अनुपयुक्त, किनभने हर सानो छ नि त अंशभन्दा। अनि 8 का मुनि 5, 8 का मुनि 5 होइन हो, 8 का मुनि 5 पनि अनुपयुक्त भिन्न। र बाँकी रहे 6 का मुनि 3, यो पनि के हो त? अनुपयुक्त भिन्न हो। अब उपयुक्त र अनुपयुक्त छुट्याइयो, के बाँकी रह्यो त? मिश्रित सङ्ख्या। मिश्रित सङ्ख्यामा चाहिँ सिङ्गो सङ्ख्या र भिन्न हुन्छन्। यहाँ सिङ्गो सङ्ख्या 2 पनि छ, भिन्न 1 का मुनि 3 पनि छ, भनेपछि यही त हो नि, 2 सिङ्गो 1 का मुनि 3। यसलाई ल्याएर यहाँ राख्नु पर्यो। ल राखियो, 2 सिङ्गो 1 का मुनि 3। ल हेर्नुहोस्, यो भयो उपयुक्त भिन्न, अनुपयुक्त भिन्न र मिश्रित सङ्ख्यालाई के गरेको? छुट्याएर लेखेको। अब अर्को चित्र हेरौँ है। चित्रमा रङ्गाइएको भागलाई भिन्नमा लेख्नुहोस् भनेको छ। ल हेर्नुहोस्, अब यहाँ त यो सिङ्गा सिङ्गा चित्रहरू पनि रङ्गाइएको छ है। पहिला सुरुमा एउटा वृत्तलाई 3 भाग लगाइएको छ। हेर्नुहोस् है,
स्लाइडमा भए जस्तै वृत्तहरू बनाऊ है त। 4वटा वृत्तहरू छन्, 1 2 3 4। 4वटा वृत्तहरू, प्रत्येक वृत्तलाई चाहिँ कति भागमा छुट्याइएको छ भन्दा 3-3 भाग लगाइएको छ है। प्रत्येक वृत्तलाई चाहिँ 3-3 भाग लगाइएको रहेछ। ल हेर्नुहोस् है, प्रत्येक वृत्तलाई 3-3 भाग लगाइएको रहेछ। यसलाई पनि कति भाग लगाइयो त भन्दा 3 भाग लगाइयो। र यहाँ हेर्नुहोस् त, यसको त 3 भाग रङ्गाइएको छ है। ल हेर्नुहोस्, यदि तपाईहरूले यो वृत्तको सुरुको वृत्त मात्रै हेर्नुहोस् है, सुरुको वृत्तमा यदि यो एउटा रङ्गाइएको भागलाई जनाउनु हुन्थ्यो भने यसलाई कसरी जनाउनु हुन्थ्यो त? भिन्नमा लेख्नु पर्दाखेरि चाहिँ हामीले के गर्थ्यौँ भन्दा जम्मा कति भाग लगाइएको छ भन्दा 3 भाग लगाइएको छ। रङ्गाइएको भाग कतिवटा छ भन्दा एउटा छ। यसलाई हामीले 1/3 लेख्थ्यौँ। अर्थात् यो एउटा भागले चाहिँ एउटा 1/3 जनाउँदो रहेछ रङ्गाएको भागले। अर्को रङ्गाउँदा के भयो? 2टा 1/3 भयो। अर्को रङ्गाउँदा 3वटा 1/3 भयो। अर्को रङ्गाउँदा 4वटा 1/3 भयो। अर्को पनि रङ्गाउँदा त 5वटा 1/3, यो रङ्गाउँदा 6वटा 1/3, यो पनि रङ्गाउँदा 7वटा 1/3, यो गर्दा 8वटा 1/3 रङ्गिए, यो गर्दा 9वटा 1/3 रङ्गिए र यो पनि रङ्गाउँदा त 10वटा 1/3 रङ्गिए। ल हेर्नुहोस् त, स्लाइडमा पनि यति रङ्गाइएको छ। भनेको मतलब एउटा भागले एउटा 1/3 जनाउँथ्यो भने 10वटा रङ्गाइएको भागले 10वटा 1/3 रङ्गायो, जनायो। ल हेर्नुहोस् त भाइ, 10वटा वटालाई हामीले गुणन लेख्ने भनेर अघि भनिसकेका छौँ। 1/3, 10वटा 1/3 र हामीले माथिको गुणन गर्ने भनेर पनि अघि मैले सुरुमा भनेको थिएँ। हेर्नुहोस् है, 10 एकान कति भयो? 10 भयो। भनेपछि यसरी यो रङ्गाइएको भागलाई हेर्नुहोस् त, भिन्नमा देखाउनु पर्यो भने त 10/3 पो हुँदो रहेछ है। ल हेर्नुहोस्, अनुपयुक्त भिन्न आयो। यहाँ कस्तो भिन्न आयो त? अनुपयुक्त भिन्न आयो। किन भन्दा अंशभन्दा हर के छ? सानो छ। कसरी आयो त भन्दा यहाँ 10वटा 1/3हरू छन्। अब यसैलाई हामीले यो अनुपयुक्त भिन्नलाई त मिश्रित सङ्ख्यामा पनि लेख्न सकिन्छ है भाइ बहिनीहरू। कसरी लेख्ने त भन्दा यहाँ यी 3वटा 1/3 भनेको चाहिँ के हो भन्दा यतापट्टि हेर्नुहोस् है, 3वटा, यहाँ त एउटा 1/3, अर्को 1/3 र अर्को 1/3 गरेर 3वटा 1/3 भयो नि। 3वटा 1/3 भनेको के हो भने वटालाई गुणन लेख्यौँ हामीले 1/3। माथिको गुणन गर्दा त 3 एकान 3, 3/3 भन्नुको मिनिङ त के हो? 3ले 3लाई भाग गर्दा त 1 आउँछ। 1 भनेको के हो त? सिङ्गो हो। ल हेर्नुहोस् है, 3वटा 1/3 भनेको सिङ्गो रहेछ। यहाँ एउटा सिङ्गो रहेछ, यहाँ अर्को सिङ्गो रहेछ, यहाँ अर्को सिङ्गो रहेछ। भनेपछि जम्मा कतिवटा सिङ्गो रहेछ त भन्दा 3वटा सिङ्गो रहेछ। सिङ्गो सङ्ख्या रहेछ। हेर्नुहोस् है, सिङ्गो सङ्ख्या र भिन्नलाई चाहिँ एकै ठाउँमा लेख्दा मिश्रित सङ्ख्या हुने भने होइन। अहिले रहेछ 3वटा सिङ्गा सङ्ख्याहरू, 3वटा सिङ्गा वृत्तहरू रहेछ। र अर्को चाहिँ यहाँ यो वृत्तमा चाहिँ 3 भागमध्ये 1 भाग मात्र रङ्गाइएको छ। 1/3 भाग मात्र रङ्गाइएको छ। हो, यसैलाई हामीले सिङ्गो सङ्ख्यामा कसरी पनि लेख्न सक्ने रहेछौँ भन्दा 3 सिङ्गो 1/3 भनेर पनि लेख्न सक्ने रहेछौँ। अथवा यसलाई अनुपयुक्त भिन्नमा लेख्दा 10/3 भनेर पनि लेख्न सक्ने रहेछौँ। यसलाई लेखी हेरौँ त। ल हेर्नुहोस् त, यहाँ 10वटा रङ्गाइएको, 10वटा 1/3 भएको कारणले 10/3 लेख्न नि पाइयो। 3 सिङ्गो र अनि एउटा चाहिँ 1/3 भएको कारणले 3 सिङ्गो 1/3 लेखे पनि पाइयो। यसै गरी अर्कोमा हेरौँ त है, यहाँ यो एउटा कोठा मात्र जनाउनु भयो भनेदेखि यहाँ बराबर 4 भाग लगाइएको छ। 4 भाग मध्येको एउटा कोठा भनेको 1/4 भनेपछि यो एउटा 1/4, दुईटा 1/4, तीनटा 1/4, 4वटा 1/4, 5वटा 1/4, 6वटा 1/4, 7वटा 1/4। अर्थात् 7वटा 1/4लाई लेख्दा यहाँ 7वटा 1/4 लेख्यो भने गुणन गर्दा 7/4 हुन्छ। भनेपछि यसलाई अनुपयुक्त भिन्नमा लेख्दा 7/4 भयो।
होइन म त सिङ्गो बनाएर लेख्छु भन्नुभयो भने एउटा सिङ्गो छ अनि यहाँ 1 2 3 3 भाग रङ्गाइएको छ। यसमा चाहिँ 3 का मुनि 4, 4 मध्ये 3 भाग रङ्गाइएको छ। एक सिङ्गो 3 का मुनि 4 लेखे पनि पाइयो। यसै गरी अर्को भिन्न पनि छ यहाँ। यो चाहिँ तपाईँहरूलाई गृह कार्य, यो एउटालाई जनाउँदा 1 का मुनि 2 भनिन्छ। यो दुईटा बराबर भाग लगाइएको छ यो त्रिभुजमा। 2 भाग मध्येको 1 भाग भनेको 1 का मुनि 2 हो, तर यहाँ दुईटै रङ्गाइएको कारणले 2 वटा 1 का मुनि 2 यसले गरेर यो रङ्गाइएकोले गरेर 3 वटा 1 का मुनि 2 गर्दै कतिवटा 1 का मुनि 2 रङ्गाइएका छन् त्यो तपाईँहरूले पत्ता लगाउनु पर्यो। यो चाहिँ गृह कार्य है। होइन म त सिङ्गो सङ्ख्या अनुसार लेख्छु भन्नुभयो भने कतिवटा सिङ्गा र कतिवटा चाहिँ भिन्नमा लेख्न मिल्छ, त्यसलाई मिलाएर मिश्रित सङ्ख्यामा लेख्नु पनि पाइयो। ल भाइ बहिनीहरू, यसरी आजको कक्षामा हामीले नयाँ कुराहरू के थाहा पायौँ भन्दा उपयुक्त भिन्न भनेका के हुन्, कस्ता हुन्छन्, अनुपयुक्त भिन्न कस्ता हुन्छन् र मिश्रित सङ्ख्या कसरी लेखिन्छ भन्ने विषयमा आजको कक्षामा हामीले जान्यौँ। यस्तै अरू पनि धेरै रमाइला प्रश्नहरूको साथ म अर्को कक्षामा आउनेछु। त्यतिन्जेलसम्मलाई गृह कार्य गर्नुहोला। यहाँ पनि छ, अरू किताबमा पनि धेरै गृह कार्यहरू छन् है। त्यतिन्जेलसम्मलाई हामी छुट्टिन्छौँ। हस् त, नमस्ते।